मान्छेको बस्ती, मान्छेको बस्ती, डाँडा काँडा हिमाल छन् प्रशस्ति, हिमाल सेतै छ। हे दुखी त्यसै तर्फेर मर्छ है, तर्फेर मर्छ है, भोट दिएको गुण तिर्नु पर्छ है। ए जनताको हित चिताउनु जहिले नि, चिताउनु जहिले नि, भ्रष्टाचारमा नफस्नु कहिले नि, हिमाल सेतै छ।
सफल नेता जनार्दन शर्मा बत्ती आओस् सबैको घर घरमा। दर्शकवृन्द, यही गीतलाई हामीले जतिखेर राजधानी लोड सेडिङमा ग्रस्त भएको थियो, प्रत्येक नेपाली बेलुका पख मैनबत्ती अनि टुक्की बाल्नमा व्यस्त थिए, अनि जेनेरेटरका व्यवसायीले सक्दो मूल्य लिन्थे। गण्डकी कोशी कर्णाली जति भए पनि आखिर देश अन्धकारमा चुल्लोमा डुबेको थियो। र गत वर्षको तिहार हो जतिखेर तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा हुनुहुन्थ्यो, र ऊर्जा मन्त्री जनार्दन शर्मा अनि तत्कालीन नेपाल विद्युत प्राधिकरणका डिजिएम कुलमान घिसिङ हुनुभयो। अनि यो देश तिहार पछाडि कहिले पनि राजधानी उपत्यका अँध्यारोमा जानु परेन, त्यस कारण ऊर्जा मन्त्री जनार्दन शर्मा बत्ती आयो सबैका घर घरमा, नेपालको पानी जनताको लगानी भनेर हामीले इन्द्रणीका कलाकारले गीत गाए। त्यसै गरी देशभरि हामीले यो सन्देश प्रवाह गऱ्यौँ। सलाम कुलमान घिसिङलाई, हाम्रो अझै यस्तै काम गर्नुहोस् झन् राम्रो भनेर, जसले राम्रो गर्छ उसलाई उत्प्रेरणा दिने, उत्साह दिने, हौसला र सम्मान गर्ने हामीले इन्द्रणीले एउटा संस्कार बसाल्यौँ र बसिरहेको छ। यतिखेर हामी रुकुममा छौँ, जतिखेर यो देशको परिवर्तनको लागि रोल्पा रुकुमभन्दा धेरै मानिसलाई कता होला कहाँ होला, कोही तर्सिन्थे, कोही डराउँथे, कोही खुसियाली मान्थे, वास्तवमा यो ठाउँमा छौँ हामी रुकुमको आठविश कोट 4 नम्बर वार्ड, त्यसै गरी 5 नम्बर वार्ड रहेको यो ठाउँ गोतामकोटमा छौँ, जहाँ यो मौलाले देखाइरहेको छ यी ध्वजा पताका र यहाँको पुरानो मन्दिरले। यो भनेको तत्कालीन पुराना 2224 राजाहरूको कोट हो मलाई लाग्छ, जहाँ जहाँ कोटहरू हुन्थे त्यहाँ पहिला 2224 राजाहरू बस्थे, सेना र राजा पहिला एकदम सुरक्षित ठाउँमा बस्थे। तर लाग्छ मलाई यो गोतामकोटमा आउँदाखेरि भिरालो डाँडै काँडा भएको रुकुम, चित्रेपाटनको हिमाल अनि पारी डाँडा काँडा टक्क मिलेको यो गोतामकोटको गाउँ, सायद लाग्छ यो यति ठुलोसम्म यहाँ हवाई जहाज ग्राउन्ड होला जस्तो यो ठाउँ देख्दा हाम्रो मनै लोभियो। र यहाँ यति विकट छ, दूर दराज छ, डाँडा काँडा छन्। गोतामकोटको यो दरबारको कोट मैदानमा आउँदाखेरि हामीलाई यो देउता र यो देवी देउतासँग हामी पुकारा गर्छौँ, प्रत्येक नेपाली जनताहरू नेताहरू मिलुन्, एकले अर्कालाई आरोप र दोष प्रत्यारोपमा नलागुन्, अब नेपाली जनताको बस्ती बस्तीमा मान्छे मान्छेको बिचमा लडाइँ हुन नपरोस्, अब अभाव बेरोजगार अस्थिरता अन्यलता र अभाव अनि बेरोजगारीका विरुद्धमा लडाइँ होस्, स्वास्थ्य शिक्षा र रोजगारी सबैले पाउन्, यी जनताहरू बाटो पिच बनोस्, यहाँ बिजुली बत्ती र बाटो पानीबाट जनताहरू वञ्चित हुन नपरोस्। हुन त म सुर्खेतको फाँटमा जन्मिएको, यहाँ आउँदा म यहाँका नेतालाई धन्यवाद दिन्छु सर, ठुलो बाटो रहेछ, अब बिजुली आउनका लागि पुलहरू पनि बनिरहेका छन्, पानी ल्याउने अभ्यास भएको रहेछ, बाटोघाटो बन्दै रहेछ, यहाँका मेयर गोरखबहादुर केसी सन्दीपले आफै खन्नुभएको अरे बाटो विस्तार रहेछ, मलाई खुसी लाग्यो। यहाँ एमाले र काङ्ग्रेस माओवादीको मिलन पछाडि यहाँका सबै काङ्ग्रेस गोपालजी जङ शाह लगायतका लागि पनि म धन्यवाद दिन्छु। एउटा पार्टी बनाउनुहोस्, प्रजातान्त्रिक एउटा होस्, वामपन्थी एउटा होस्, जसले राम्रो काम गर्छ त्यसलाई जनताले भोट पनि दिनुहोस्। अहिले यो देशको विकास गर्ने धेरै नेताहरू होलान्, तर चिनिएका भनेको गुनिएका भनेको लालबाबु पण्डित, गगन थापा, गोकर्ण विष्ट, ऊर्जा मन्त्री जनार्दन शर्मा, लीलामणि पौडेलले काठमाडौँको सरसफाई अभियानमा ध्यान दिनुभयो, काठमाडौँको बाटो विस्तार तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले गर्नुभयो भने, अहिले हामीले नेपालका कर्मचारीमा कुलमान घिसिङलाई पनि त्यत्तिकै सम्मानित गर्दछौँ, जसले राम्रो गर्छ त्यसलाई हाम्रो भन्छौँ। र यिनै पञ्चबाजाले हामीलाई सम्मान गरे, आजको यो मनोरञ्जनको साधन नहुँदा, फिल्म नबन्दा, हरेक चिज यी सर्वदृश्य नहुँदा यिनै पञ्चबाजा बजाउने व्यक्ति हुन् हाम्रो जीवनको सुख दुःख, मर्दा पनि चाहिने, पर्दा पनि चाहिने, जसले लुगा सिलाउँछ उही किन परगेलिने, जसले भाँडा बनाउँछ उही किन टाढा हुने, जसले सुन बनाउँछ उही सुन लाएर भित्र पस्ने, सुन बनाउनेवाला किन टाढा हुने, त्यस कारण जे जति भयो अतीतमा भुलेर अघि बढौँ, एकमत भए खुलेर, सबैजना थोत्थोरै ढल्क मिल्नु भएको केही छैन विकल्प, इन्द्रणीले भन्दै आएको कुरा यही हो। हामी बाँसुरी मादल र सारङ्गी बिना कहीँ हिँडेका छैनौँ, अब हामी पञ्चबाजालाई पनि त्यस्तै गरेर आत्मसात गर्ने पक्षमा छौँ। यो उज्यालो नेपालको अभियन्ताका जिल्लाबाट हामी यो उद्घोष गर्छौँ, यहाँका सबै पार्टीलाई हामी त्यत्तिकै सम्मान गर्छौँ। म यति भन्छु, वामपन्थी अब पद पैसा र कुर्सीमा नफुटुन्, प्रजातान्त्रिक पनि अनेक बखेडा ननिकालुन्, बिपीलाई नबिर्स्याउन्, हिजोका युद्धका युद्धहरूलाई कसैले पनि नबिर्स्याउन्। म 10 वर्षको जनयुद्ध गर्ने ती महान छोराहरूलाई पनि सलाम गर्छु। म नेपाली सेनामा जागिर खाएको मान्छे हो, सायद मलाई यदि 10 वर्षको जनयुद्ध नभएको भए आज रातिकामी भोलिको मन्त्री पदको उम्मेदवार हुनका लागि पक्कै पनि
सफलतामा जाने थिएनन्। सबैभन्दा दूरदराज र विकटका ठाउँको वार्ड अध्यक्ष हुनुहुँदो रहेछ। पहिलाको गाविस त अहिले एउटा वार्ड बनेको छ। केशर मानविकालाई जोरदार ताली दिनुहोस्। उहाँ विकटमा हुनुहुन्छ होइन, र आज म उहाँको गाउँमा जाला भनेको थिएँ। यहाँबाट धेरै दूर दराज छ। उहाँको गाउँमा गइसकेपछि 10 दिन नबसेपछि इन्द्रायणले के मेसो पाउँछ? यो ठाउँमा आउँदाखेरि मनमाया वाइवा यति ठुलो ज्यान भए पनि चुइँ चुइँ हिँड्नु भयो। खिमारो काप मगर बहिनी उही क्यामेरा खित्तै उही दौडिँदै हिँड्नु भयो। ऊ यत्रो हार्मोनियम बोकेर सबैले ल्याइदिनु भयो। पावल राई, त्यसै गरी पूर्ण कर्णेल, खगेन्द्र विश्वकर्मा, किशबहादुर गन्धर्व 64 वर्षको उमेरमा खोला नाला भिरपाखामा हिँड्दै हुनुहुन्छ। हामी तपाईँहरूलाई कुनै स्वार्थले आएका छैनौँ। आजको कार्यक्रम दर्शक पनि हेर्नुहोस् त, क्यामराम्यान दिपक घिमिरेले यति धेरै कैद गर्नुभएको छ। यति ठुलो फाँड छ, डाँडा काँडा छन्, पारी हिमाल देखिन्छ, वारी हिमाल छ। यो बाटो मात्रै पिच भइदियो भने, यहाँ पानीको व्यवस्था भइदियो भने, यहाँ बिजुलीको व्यवस्था भइदियो भने, यहाँका जनताहरूले यहीँ स्याउ खेती गर्नेछन्, यहाँ विभिन्न उत्पादन गर्नेछन्। वार्ड नम्बर 6 का दिल्लीजी हुनुहुँदो रहेछ। उहाँको घर उपारी त्यही ठाउँमा रहेछ। पहिला त्यो ठाउँबाट उहाँ अर्काको घरमा ग्वालो बस्नुभएछ। अर्काको घरमा काम गर्ने कामदार, उहाँको सानैमा बुवा बित्नु भएछ, अनि आमा पनि छोडेर जानुभएछ। 4 भाइ छोरा, 2 बहिनी छोरी, अनि छोडेर जाँदा मानसिक स्थिति पनि उहाँको आमाको गुम्न गएछ। उहाँको जिन्दगी नै हिजो बेलुका राति बस्दा मलाई बडा अनौठो लाग्यो। धेरै छोराले सङ्घर्ष गरे, आज कयौँ सहिद भए। आज हामी छम्रत मन्त्री हुँला, छम्रत वार्ड अध्यक्ष हुँला, छम्रत पार्टी मिलाउँला। नभएका ती सहिदका छोराछोरी, नभएका ती बेपत्ता, ती सङ्कटमा मरेका आर्मीहरू, सङ्कटमा मरेका मास्टरहरू, सङ्कटमा मरेका ऊ प्रजातन्त्र पार्टीमा लाग्नेहरू अथवा काङ्ग्रेस कम्युनिस्टहरू सबैलाई तपाईँहरूले हेर्नुपर्छ आजको नेतृत्वले, म त्यो भन्छु। त्यो भएर आज हामी यहाँहरूले पञ्चबाजा बजाएर हामीलाई जति रमाइलो पार्नुभयो, अब देश उज्यालो हुँदैछ। यही तपाईँहरूका जिल्लाका नेता प्रभाकर शर्मालाई जोरदार ताली दिनुहोस्, जसले राजधानीमा रहेको अन्धकारलाई मिल्काइदिनु भयो। अब गृहमन्त्री हुनुभयो, अब यस्तै गर्दै भोलि केन्द्रको मन्त्री हुनुहोला, राम्रो राम्रो काम गर्नुहोला। प्रभाकर शर्माज्यू, तपाईँलाई पनि म धेरै धन्यवाद दिन्छु। हामीले यति सम्मान गरिरहेका छौँ, यो नेपाली जनताको सम्मानलाई धेरैले कुठाराघात गरेका छन्, धेरैले सम्मानित हुँदाहुँदै पनि आफू पछि बिग्रिएका छन्, धेरैका छोराले इज्जत फालेका छन्। तपाईँको परिवारले जुन एउटा इज्जत र प्रतिष्ठा यो हाम्रो क्षेत्र नम्बर 6 प्रदेशको होइन सिङ्गो राष्ट्रको दिनुभएको छ, यो कहिले नघटोस्। यहाँका जनतालाई मुख्यमन्त्री मात्र होइन, देशको प्रधानमन्त्री भए पनि नबिर्सनु होला। यहीँका जनताले तपाईँलाई फुलमाला लगाएर पठाएका छन्। म यो पनि भन्छु, छोटो छोटो अन्तर्क्रिया अहिले गर्नेछु। आरती दाई हुनुहुन्छ, लगायतको सबै हुनुहुन्छ, ऊ यहाँ आउने बहिनीलाई मैले कुरै छुनेन। यहाँबाट एउटा भाइ देखेँ, युद्धकालमा म दाई यहाँ हिँडेर सोलुखुम्बु पुगेँ भन्नुभयो। अचम्म लाग्यो, त्यत्रो दुःख गर्ने नेताहरू अहिले अल्छी हुने? हिजो अर्कालाई जाँड खाँदा कुट्नेहरू अब जाँड खाने हुने हो? किन सङ्घीयतामा गयो देश? किन प्रदेशमा भयो? केन्द्रको सरकार यहाँ आयो तपाईँहरूका कारणले भने आज तपाईँहरू बिग्रिनु हुँदैन, जाँड रक्सी खानु हुँदैन, हो हल्ला गर्नु हुँदैन, अरूभन्दा झन असल हुनुपर्छ। उज्यालो नेपाल भनेको त्यही हो, सबै ठाउँमा सबैले सबैलाई सम्मान गर्ने, सबै दुःख पाएकालाई हेर्ने, अशक्तलाई शक्तहरूले हेर्ने, बुढाबुढीको सम्मान गर्ने, यही हो उज्यालो नेपाल भनेको। अबको 1 वर्षमा आउँदा जसको वार्ड सबैभन्दा राम्रो छ, जसले सबभन्दा राम्रो आफ्नो वार्डमा काम गर्छ, आफ्नो घरमा खेतीबाली गर्छ, तरकारी लगाउँछ, त्यसलाई त्यतिखेर सायद आरटिजी मन्त्री हुनुहोला अथवा अर्को प्रभाकर शर्मा मन्त्री हुनुहोला, उहाँलाई ल्याएर चौताराको मेलामा यो 14 वार्डको व्यक्तिलाई मध्ये छानेर फर्स्ट सेकेन्ड थर्ड प्रथमलाई मेरो जिन्दगीको आफ्नो कमाइको बचतबाट मैले 1 लाख रुपियाँ पुरस्कार इन्द्रणीको तर्फबाट दिनेछु। त्यसै गरी सेकेन्डलाई इन्द्रणीको व्यवस्थापक प्रतिमा कर्णेलको तर्फबाट हुनेछ 50,000, अनि सम्पूर्ण कलाकारको पैसा उठाएर हामी अरू तेस्रो पुरस्कार 40,000 रुपियाँ तेस्रोलाई हुनेछ भने सान्तोला नायक किशबहादुर गन्धर्वले 10,000 पुरस्कार दिनुहुनेछ अनुशासित। फोहोर नभएको, जाँड रक्सी लगभग मुक्त भएकोलाई क्यामराम्यान दिपक घिमिरेले 10,000 पुरस्कार दिनुहुनेछ। दशवृन्द, वामपन्थी एकतासँगै यो क्षेत्रबाट, यो क्षेत्रको प्रदेशको प्रतिनिधि हुनुभएका आरटी रातो कामी हुनुहुन्छ, यहाँलाई स्वागत गर्दछु। त्यसै गरी पुष्पवादी, यो रुकुम जिल्लाकै अग्रणी नेतृत्व हुनुहुन्छ, र 8 बिस्कट नगर विकास संयोजक जनक भट्टलाई, यहाँलाई पनि म सम्मान गर्छु।
त्यसै गरी हाम्रो भाइ सन्देशजी, त्यसै गरी बहिनी प्रेमा साई, दलजित बिक भाइ, रवि केसीजी, यहाँको वार्ड अध्यक्ष मनोज जैसी, रुकुमको आठ बिसीकोट वार्ड नम्बर 3 का 26 वर्षको वार्ड अध्यक्ष हुनुहुन्छ उहाँ केशर मानविक, त्यसै गरी हाम्रो दिल्ली सार्की उत्तम 6 नम्बर वार्डको वार्ड अध्यक्ष हुनुहुन्छ, लगायत यहाँका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, 5 नम्बरको वार्ड सदस्य हाम्रो बहिनी उकालोमा पनि भारी बोक्दै कहिले हामीलाई चौतारीमा रोक्दै ल्याउने बहिनी, लगायत यहाँ इन्द्रणीका सम्पूर्ण टोलीका तर्फबाट यहाँ आउनुभएका सम्पूर्ण बुवा आमा ऊपर मैले देखेका छु, पञ्चप्रधानको रूपबाट उहाँले नेतृत्व गर्नुभयो, पछाडि नेकपा एमालेको राजनीतिबाट उहाँ सक्रिय हुनुभयो, र उहाँ आदरणीय बुवा, उहाँ हामी सन्धिमा होटलमा बसेका थियौँ, उहाँको छोरीको होटल रहेछ, जयबहादुर साई उहाँलाई जोरदार तालीसहित सम्मान गरौँ, र बुढी आमाहरू बुवाहरू र यो पञ्चे बाजा बजाउने टोलीलाई जोरदार ताली दिएर इन्द्रणी सम्मान गरौँ। ऊर्जा मन्त्री जनार्दन शर्मा हुँदाखेरि, यो नेपालमा गृहमन्त्री हुँदा पनि, अहिलेसम्मको गृह प्रशासनमा रहँदा सुधार गर्ने र जमेर भुडाएको बढुवालाई पनि रोकेर पहिल्यै गर्ने र यो क्षेत्रमा यत्रो विकासका लहर ल्याउने उज्यालो नेपालका अभियन्ता जोरदार ताली दिएर अब हामी तपाईँहरूसँग छोटो प्रतिक्रिया अनि एउटा हिमाल छेत्रीको छ बोलको गीत। क्या राम्रो गाउँ रहेछ, बिचमा मैदान स्वर्ग जै ठाम रहेछ, हिमाल सेतै छ, हाँसे बोली हजारौँ भयो मन त्यतै छ, क्या राम्रो गाउँ रहेछ, क्या राम्रो गाउँ रहेछ, बिचमा मैदान स्वर्ग जै ठाउँ रहेछ, हिमाल सेतै छ, मान्छेको बस्ती, मान्छेको बस्ती, डाँडा काँडा हिमाल छन् प्रशस्ती, हिमाल सेतै छ, हाँस्ने बोली हजारौँ भए नि हिमाल सेतै छ, मान्छेको बस्ती, मान्छेको बस्ती, डाँडा काँडा हिमाल छन् प्रशस्ती, हाँस्ने बोली हजारौँ भए नि यो मन त्यतै छ, हाँस्ने बोली हजारौँ भए नि यो मन त्यतै छ, हाँस्ने बोली
दाउरा घाँस त बन्छ र पाइया छ, बन्छ र पाइया छ, बाटो पानी बिजुली चाहिया छ, हिमाल सेतै छ, हाँस्ने बोली हजारौँ भए नि उमल त्यतै छ, बन्छ र पाइया छ, बन्छ र पाइया छ, बाटो पानी बिजुली चाहिया छ, हिमाल सेतै छ, हाँस्ने बोली हजारौँ भए नि उमल त्यतै छ, हाँस्ने बोली हजारौँ भए नि उमल त्यतै छ। कसैले गारै हुँदै रहेछ विकास नि बिस्तारै विकास के हो यही ठाउँमा हेर्नै छ, यही ठाउँमा हेर्नै छ, जीवनशैली जनताको फेर्नै छ, हिमाल सेतै छ, हाँस्ने बोली हजारौँ भए नि मन त्यतै छ, यही ठाउँमा हेर्नै छ, यही ठाउँमा हेर्नै छ, जीवनशैली छन् कर्महासिल केटाले, कर्महासिल केटाले परिवर्तन गर्छन् यी नेताले। जितेका गाउँ हरेक ठाउँ डुलुन, हरेक ठाउँ डुलुन, शहीद घाइते बेपत्ता नभुलुन, हिमाल सेतै छ, हाँस्ने बोली हजारौँ भए नि उमल त्यतै छ, हाँस्ने बोली हजारौँ भए नि यो मन त्यतै छ, ए नभुल्नु है शहीदका परिवार रोका छन्, परिवार रोका छन्, जनता आजै नाङ्गारा भोका छन्, yeah.
दिनु सही के भन्यो हामीले, के भन्यो हामीले, जनक पुष्प र रातो कामीले हिमाल सेतै छ। भोट दिएको गुण तिर्नु पर्छ है। जनताको हित चिताउनु जहिले नि, चिताउनु जहिले नि, भ्रष्टाचारमा नफस्नु कहिले नि। हिमाल सेतै छ, हाँस्ने बोली हजारौँ भए नि, मन त्यतै छ। चिताउनु जहिले नि, चिताउनु जहिले नि, भ्रष्टाचारमा नफस्नु कहिले। यो जुन गोताम कोड छ, यहाँ तपाईँ सबभन्दा पहिले कहिले आउनु भएको? म सबभन्दा पहिले त यो गोतामकोटमा 2065 सालतिर आइपुगेको थिएँ। तिमी नै जन्मिया मान्छे पनि यहाँ 65 आउनुभयो? 65 अगाडि पनि आइएको थियो, अलि त्यति त ऊ भएन, तर सानो उमेरमा आइपुगेको थिएँ। तर खास गरी राजनीति काम अथवा समाजको सेवा गर्नका लागि हामी 65 सालतिर आयो। तपाईँ कहिले आउनु? म चाहिँ 2062 सालमा एउटा चाहिँ कार्यक्रमको सिलसिलामा आएको थिएँ। सुरुवातमा यहाँ यस्तै थियो, रमाइलो देख्दा रमाइलो थियो, एकदम थियो, बाटो थिएन। त्यस पछाडि त्यति बेला आउँदाखेरि चाहिँ बिजुलीका पुलहरू ठरिएका थिएनन्। तपाईँ कहिले आउनु भएको? म 64 निर्वाचनकै सिलसिलामा आएको थिएँ। म यहीँ जन्मेको गोतामकोट गरे नि स्थानीय बासिन्दा। अहिले जुन इन्द्रिय टिम यहाँहरूको गाउँ गाउँमा आएको छ, तपाईँले कसरी लिनुभएको छ? मलाई खुसी लाग्यो, त राम्रै हेर्नु भएको थियो टेलिभिजनमा? टेलिभिजनमै हेरेको थिएँ। के भन्नुहुन्छ त तपाईँको गोतामकोटमै इन्द्रेणी छ, के रविवार अथवा सन्देश पठाउनुहुन्छ? यहाँको सबै भूगोललाई बुझेर ठाउँ राम्रै छ, त्यसैको सन्देश लिनु होला भन्ने त्यही नै मेरो आग्रह छ। अब निर्वाचन आएको छ, नेतृत्वहरूले सबैले केमा ध्यान दिनुपर्छ? देश कसरी बन्छ, यो देशलाई कसरी बनाउने भनेर त्यसैमा ध्यान दिनु पर्ला जस्तो लाग्छ। दुर्गम क्षेत्र छ हाम्रो रुकुम जिल्ला, त्यो रुकुम जिल्ला दुर्गम क्षेत्रभित्र पनि रमणीय ठाउँ छ, र हाम्रो खानेपानी, बिजुली, यातायात लगायतका जो बाटाहरू पुग्ने सुरुवात भएको छ, त्यसलाई सुव्यवस्थित गरेर त्यसलाई हामी भनौँ न देशकै नमुना जिल्ला बनाउने अभियानमा छौँ। पहिलो कुरा त हाम्रो यो रुकुम उज्यालोदेखि नेपाल उज्यालो बनाउने हाम्रो योद्धालाई हामी सयौँ कार्यकर्ताहरूले हातमा हात, काँधमा काँध मिलाएर चाहिँ हामी एकडेका भएर अगाडि बढाउने हाम्रो प्रण छ रुकुमेली चाहिँ हामी युवा कार्यकर्ताहरूको। दोस्रो कुरो, यहाँ दुर्गम जिल्ला भएकै हुनाले खाने पिनेदेखि लगेर जनताका तमाम समस्या छन्। बाटोघाटो, बिजुलीको, खाद्य सम्पूर्णताको पनि अभाव छ। यसलाई सम्पन्न गर्नका लागि हामीले अभियानमा अगाडि बढ्नेछौँ, यही हाम्रो चाहिँ प्रण छ। देख्दाखेरि राम्रै छ ठाउँ, तर विकासमा अलि पछाडि छ। अब अहिले सबै अब बिजुलीका पोलहरू त छन्, तर यसलाई सबै तयारी गर्ने र स्याउ खेती हुने ठाउँ स्याउ, सुन्तला हुने ठाउँ सुन्तला, केरा हुने ठाउँ केरा, हामीलाई सबै चाहिँ उपलब्ध गर्नुपर्छ भन्ने हामी अभियानमै छौँ। पोल त छन्, बिजुली छैन, बाटो पिच गर्नै छ, माथि डाँडा काँडाभरि स्याउ ल्याएर छर्नै छ, यही भन्न खोज्नुभयो? इन्द्रले के लैदियोस् जस्तो लाग्छ होला भन्नुहोस् त यहाँबाट?
इन्द्रेणी परिवारले अब यहाँको वस्तुस्थितिलाई बुझेर यहाँको समस्या यहाँको दलित बस्तीहरूको चाहिँ अवस्थालाई बुझेर दलित बस्तीहरूलाई नमुना बस्ती कसरी बनाउन सकिन्छ यहाँको चाहिँ अब उत्पीडन परेको क्षेत्रलाई कसरी चाहिँ हेर्न सकिन्छ भनेर चाहिँ त्यो प्रकारको एउटा योजना बनाएर चाहिँ गएर केही गरोस्। तपाईँको वार्ड मैले भनेको छु नि 14 वार्डमा एउटा पुरस्कारको व्यवस्था गरेको छु नि, जसले राम्रो वार्डलाई कमान्डिङ गरो, जसले राम्रो वार्डमा सरसफाइदेखि आफ्नो घरको तरकारीले आफूलाई पुग्ने, आफ्नो बाँझोबारी पटक्कै पनि नराख्ने सम्पूर्ण गऱ्यो नि त्यस्तालाई 1,00,000 पुरस्कार जुन इन्द्रेणीले एउटा ल्याएको छ 14 वार्डका वार्डाध्यक्ष मध्ये कसले पाउँछ भनेर चौताराको मेलामा अर्को वर्षकोमा तपाईँलाई के लाग्छ? तपाईँले पहिला म पाउँछु जस्तो लागेको छ कि? पश्चिम रुकुम आर्बिसकोट नगरपालिका वडा नम्बर 3 खदीलाई मेरो तर्फबाट 2 चरणमा विकास गर्ने मैले सोचिरहेको छु। पहिलो चरण शिक्षामा स्तर उन्नति, दोस्रो स्वास्थ्य खानेपानी र सरसफाइलाई सुधार गर्ने, तेस्रो कृषिमा आत्मनिर्भर गराउने फर्स्ट चरणको मेरो उद्देश्य हो। सेकेन्डमा जनताका आधारभूत आवश्यकता बाटो बिजुली सिँचाइ आफूले गर्नुपर्ने पहल कदमी सबै क्षेत्रमा गरेर जनतालाई चाहिँ प्रण म व्यक्त गर्न चाहन्छु। धेरै धन्यवाद। महान नेता जनार्दन शर्मालाई म पहिलो सम्मान गर्न चाहन्छु र सँगै यो हाम्रो चाहिँ आर्बिसकोट नगरपालिकाको अत्यन्तै विकट वडाहरूमा यहाँ आएर यो चाहिँ यहाँको चाहिँ धर्म संस्कृति र यहाँको चाहिँ बाटाघाटादेखि लगेर यहाँका पोल पोलेसादेखि लगेर खानेपानीको यो समस्या देशभरि सम्पूर्ण नेताको ध्यान आकर्षण गर्नको निम्ति यस्तो अप्ठ्यारोमा पनि यहाँ आउनुहुने इन्द्रेणी कलाकारको तर्फबाटलाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। बैतडी र जुम्लाबाट 7,000 सेउको बुट्टा ल्याएर मैले त्यो वडामा सेउ फलाउन सफल भएको छु र त्यो सँगसँगै निरन्तर रूपमा सङ्घर्ष गर्दै सम्पूर्ण सायद आज यो कुनै बेला बिजुली बाल्नुपर्छ भन्ने बेला यो ठाउँमा मलाई चाहिँ सम्पूर्ण साथीहरूले आक्रमण गर्ने ठाउँको उपस्थितिमा थिएँ र आज गोतामकोटमा निरन्तर रूपमा त्याग तपस्या र बलिदानको बावजुद र उहाँहरूको माया र साथले मलाई गोतामकोटमा बिजुली बाल्न म सफल भएको छु र आज त्यही सफलताले त्यहाँदेखि यहाँसम्म पोल गाडेको यहाँ देख्न पाएका छौँ र यसलाई यो जे देखिएको छ अब रोड विस्तारदेखि लाइन विस्तार हुँदै विशेष गरी यहाँको दलित सामाजिक संस्कृतिलाई चाहिँ एउटा अलि उठाउनुको निम्ति र यो दलित नमना बस्ती विकासको लागि यो क्षेत्रको विकासको लागि मैले इन्द्रेणी टोलीलाई टिभी च्यानलमा मार्फत प्रसारण गरेर सम्पूर्णको नेताको ध्यान आकर्षण जस्तै अघि यो घाइते अपाङ्ग अनि त्यसपछि गएर यो बस्तीका चाहिँ विकासको निम्ति ध्यान आकर्षण गर्न हजुरको इन्द्रेणी मार्फत गराउन चाहन्छु। अहिले प्रचण्ड केपी ओली लगायतको नेतृत्वले खेलेको भूमिकालाई गाउँगाउँमा तपाईँहरू मिलेर एकसाथ हुनुहोला, गाह्रो कुरो केही पनि होइन। सबैले एक्लै अर्कालाई तपाईँ भर्खरको हुनुहुन्छ ऊ दाजुहरूलाई उहाँलाई सम्मान गर्ने, उहाँहरू बुढो बुढो हुनुहुन्छ, उहाँहरू धेरै जुख खानु भएको छ, तपाईँलाई उहाँहरूले अर्थबुद्धि दिने, सिकाउने, नजानेको ठाउँमा यसो गरौँ, होस्टेलमा ऐँसे गर्ने, यो भएपछि देशमा मिल्नुपर्ने ठुलो कुरो केही छैन। किनभने पार्टीमा कुर्सीमा मिल्ने मिलिहाल्छन्, गाउँतिर किन झगडा गरिराख्ने? वास्तवमा यही भन्छु म, आजकल कोहीले जितिहाले भने चुनावमा नजितञ्जेलि नमस्कार 20 गर्ने, जिति भने क्वाक क्वाक पर्ने, त्यो संस्कारलाई भने हटाउनुपर्छ हामीले। त्यही भएर हो, त्यस सबै त्यस्तो मान्ने भयौँ भने सबैसँग सोध्ने, आफन्ता ठुलालाई ढोक गर्ने, सानालाई के छ भन्ने, होस्टेलमा ऐँसे गर्दा त्यो कहिल्यै विफलता जाँदैन, त्यसले सफलतामा ल्याउँछ। म यहाँ मभन्दा ठुलो पोस्टको वार्ड अध्यक्ष भए पनि मैले यो सम्झाउँछु, म दाई हुँ, म देशको अभियन्ता भए हुँदा यो कुरा भने राम्रोसँग देशको विकास गर्नु पर्यो। आफ्नो वडामा कुनै पार्टी विपार्टीको पक्ष विपक्ष लिनु भएन, चुनाव जित्यो त जित्यो, एउटा मैदानमा एउटा बाटोमा गइयो, त्यसमा होइन त नगरौँ भनेर हामी यही नै आह्वान गर्छौँ। तपाईँ यो देशमा दुईवटा पार्टी इन्द्रेणीले खोजेको छ, एउटा वामपन्थी एउटा प्रजातान्त्रिक। वामपन्थी एकतालाई तपाईँले के भन्नुहुन्छ? अब यी नेताहरू कहिले काहीँ गल्ती पनि गर्न सक्छन्। वामपन्थी नेताहरूले म पनि एउटा वामपन्थी मध्येको पहिलेदेखि पार्टीको मान्छे एमालेको हुँ होइन, भएपछि अब अहिले माथि मिल्यो भनेपछि अब तल कसरी यहाँको जनतालाई मिलाउने? अब हजुरहरू चाहिँ भन्दा पनि अहिले नेताहरू आउनुहुन्छ, हजुरहरूबाट पनि केही सन्देश पायौँ, अब हामीले मिल्यो भन्ने पनि रेडियोबाट सुन्यौँ, अब देखाएको त छैन होइन, अब कसरी मिल्ने र कहीँ गरी मिल्ने भन्ने कुरा त्यो एउटा जनतामा सन्देश लिएर आउनुभयो भने एउटा गाउँको मान्छेलाई लहर फैलाएको खुसियाली राम्रो थिएन, फुटफुटमा राम्रो थिएन, आफ्ना व्यक्तिगत स्वार्थका कारण जो फुट थियो त्यो फुट अहिले एकतामा परिणत हुँदाखेरि नेपाली जनता उत्साहित छ, आम कम्युनिस्ट विचार राख्ने जनताले पनि यसलाई सहयोग गर्नुपर्छ भन्ने भन्दछु। के भन्नुहुन्छ तपाईँ? तपाईँको नेता जति सबै यहाँ आउनु भएको छ, के के चाहियो यहाँ के गर्नु? हामीहरू नजन्ने नथामा मलाई थाहा छैन त के थाहा छ त, हामीले जसले सुविधा गर्छौँ, विकास चाहियो, हामीले बाटा गाडा राम्रो चाहियो, पानी पोखरा राम्रो चाहियो, खने
अनि बुन पाल्नु पर्यो, सिँचाइ चाहियो। सबभन्दा म पनि एउटा वडा सदस्य हो, मेरो यो आवाज कम छ र सबभन्दा अब हामीले प्रतिनिधि भइसकेपछि जनताका कुरा सुन्नुपर्छ। जनतालाई अब चाहिँ अब अझ ढुङ्गाबाट नगराएर हाम्रो तरिकाबाट ल्याएर विकासको लहरमा जानुपर्छ भन्ने मेरो मान्यता छ। हेर्नुहोस् त, यहाँ पानी पनि अलिअलि रहेछ, नाउलामा गए तल पानी छ। यहाँ यति हुनु पर्यो कि घाम पनि यस्तो लाग्दो रहेछ चरको, कम्तीमा पनि हप्तामा एक दिन त लुगा त धुन सिकाउनु पर्यो नि, लुगा त धुनु पर्यो नि, होइन र? त्यस कारण यो चटक्क सफा बनाएर लगाए त राम्रो हुन्छ नि। यही हो परिवर्तन। उहाँले आँखा देख्नु भएन भने देख्नेले सफा गरिदिनु पर्यो नि त। त्यही हो हाम्रो सहारा, त्यही हो नेता चाहिएको, त्यही हो हामीले देशमा अगुवा चाहिएको, त्यही हो जान्ने मान्ने चाहिएको। त्यस कारण यस्ता आवश्यकतालाई सघाउनु होला। यहाँ बस्ने मानिस त्यसै बसिया छैनन्, बस्दा बस्दै पनि यहाँ एउटा काम भइराखेको छ। हेर्नुहोस् त, यो जमान यत्तिकै होला, कर्म गरी सात्ता, जहाँ बस्या उहीँनिर हजुर यस्तै उनलाई काट्ता, होइन उन काटेको। नमस्कार, कति वर्षको हुनुभयो? 85 85 वर्षको। अनि तपाईँ नाम के हो? फलबीर बारी। अनि यहीँ जन्मिनु भएको? पहिला कस्तो थियो, अहिले कस्तो भयो? कहाँ थियो यहाँ दरबार? बाटो थिएन, बिजुली थिएन, होइन? पारी, मेरो पारी। के भन्नुहुन्छ नेताहरू आउनु भएको छ, के भन्नुहुन्छ नेताहरूलाई? कोही भतिजा, कोही भाइ, कोही नाति, कोही छोरा। नाति छोरा त भयो, ती नेताले के गरिदिनु पायो भन्ने लागेको छ? केही गरेन, हामी नै केही गरेन लागि, हामी पनि त्यही सँगै नै। अब पानी नै, खाने पानी ल्याउँदा खुसी हुन्छौँ, अनि अब विकास सिँचाइ गर्दा विशेष खुसी हुन्छौँ। यो बाटो आयो, गाडी आउँदा खुसी लाग्छ कि नै? लागेको छ। नमस्कार, कति वर्ष कि हुनुभयो? म 70 वर्ष। 70 वर्ष कि? हजुर। के हो नाम? नाम मेरो धनसरी हो। धनसरी हो? हजुर। ए, अनि आज यी नेताहरू आउनु भएको छ, किन आउनु भयो होला? अनि मेरो छोरा पनि पार्टीमा गएन, मरेको छ बाबु। ए, तपाईँको छोरा पनि मर्नु भएको छ? मर्नु भएको छ। कति भयो? अहिले भयो 10-7 वर्ष। कति छोरा हुनुहुन्छ? त्यति हो। के भएर मर्नु भएको? त्यहीँ खानामा दोष त भएन, तल कालीमाकाली जिल्ला। ए, कालीकोट जिल्ला? हजुर। के लडाइँमा परेर मर्नु भएको? हजुर। दर्शक फ्रेन्ड, मेरो छोरा पनि उतै गइकन सहिद भएको बाबु भन्नुहुन्छ बुढी आमा। यस्ता बुढी आमाहरूको जिन्दगीका लागि पनि नेतृत्वहरू तपाईँहरू नफुटिदिनुहोस्, तपाईँहरू कुर्सीमा नलड्नुहोस्, एउटा टिकट पाइएन भनेर बित्ता तोड लाएर पार्टी नै छोडेर नभाग्नुहोस्। किनभने यस्ती आमाहरूलाई हेर्नुहोस् त, उहाँहरूका छोराहरू त कहिले आउने? तपाईँहरू त पार्टीको टिकटका लागि अथवा मन्त्रीको लागि, उहाँको छोरो कहिले आउने त? यसो प्रश्न आफैलाई तिर्स्याउनुहोस् त। त्यस कारण पनि हामी भन्छौँ, प्रत्येक नेतृत्वहरू मिल्नुहोस्। देशको अभाव, देशको अन्यलता, देशको अस्थिरता, देशको यो महँगी, भ्रष्टाचार, कुरुति, कुसंस्कार र अन्याय, त्यसका विरुद्ध लड्नुहोस्। यस्ता आमाहरूलाई हँसाउनुहोस्, यही हो भनेको। भन्दै क्यामराम्यान दीपक घिमिरेसहित सम्पूर्ण इन्द्रणी युनिटलाई पनि धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट यहाँहरू बुवा आमालाई धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्ते।